नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी काउन्टेबल र अनकाउन्टेबलको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ। हामीले पार्ट 1 को मा अनकाउन्टेबल भनेको के हो, काउन्टेबल भनेको के हो, काउन्टेबलसँग के आउँछ, अनकाउन्टेबलसँग के आउँछ भन्ने कुरा हेरेका छौँ। त्यो भिडियो हेर्नुभयो भनेदेखि तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यहाँ ठ्याक्कै नोट जस्तै गरी मैले पढाएको छु। ठ्याक्क टक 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 ठ्याक्क बिचमा काउन्टेबल, यतापट्टि अनकाउन्टेबल राखेर गरेको छु। त्यो भिडियो हेर्नुभयो भने एकदमै सजिलो हुन्छ। त्यति भन्दै मैले यो सुरु गरेँ। फर्स्टमा छ, सम अफ दिस सेन्टेन्सेस निड अ अथवा एन, करेक्ट द सेन्टेन्सेस वेयर नेसेसरी। ठिक छ, अ र एन लाग्छ अरे तलपट्टि, कुनै ठिक छ कुनै ठिक छैन, हामीले हेर्नु पर्यो। ओके, 1, जो गोज एभ्रिवेयर बाई बाइक, ही डजन्ट ह्याभ अ कार चाहियो, त्यही भएर यहाँनिर अ थपेको छ। 2, हेलेन वाज लिसनिङ टु म्युजिक व्हेन आई अराइभ। ठिक छ, म्युजिक भनेको के हो त, अनकाउन्टेबल हो। अनकाउन्टेबलको अगाडि अ अथवा एन आउँदैन। ठिक छ, अब मैले त्यति भन्दै गर्दा के भने फेरि भन्दाखेरि अ र एन केमा युज हुन्छ त भन्दाखेरि सिङ्गुलर काउन्टेबल नाउन, सिङ्गुलर काउन्टेबल नाउनसँग युज हुन्छ है। र अनकाउन्टेबल नाउनसँग चाहिँ केही पनि युज हुँदैन भनेर हामीले पढेका छौँ र यसमा चाहिँ हामीले त्यही नै इम्प्लिमेन्ट गर्दैछौँ। ओके, 3, वी वेन्ट टु भेरी नाइस रेस्टुरेन्ट लास्ट विकेन्ड। यहाँनिर रेस्टुरेन्ट भनेको के त, काउन्टेबल हो नि त। सो अब तपाईँले यहाँ के लेख्नुहुन्छ त, वी वेन्ट टु अ भेरी नाइस रेस्टुरेन्ट लास्ट विकेन्ड। ठिक छ। 4, आई ब्रस माई टिथ विथ टुथपेस्ट। अब यसमा टुथपेस्ट भनेको काउन्टेबल हो कि अनकाउन्टेबल हो, यसो सोच्नु त। टुथपेस्ट मन्जन, मन्जनलाई गर्न सकिन्छ एउटा मन्जन दुईवटा मन्जन भनेर, सकिँदैन। ठिक छ, यो ठिक छ। आई ब्रस माई टिथ विथ टुथपेस्ट, यो एकदमै ठिक छ। 5, आई युज टुथब्रस टु ब्रस माई टिथ हो। अब यहाँनिर चाहिँ टुथब्रस भनेको काउन्टेबल हो, यसमा अ लाग्छ अथवा एन लाग्छ। आई युज अ टुथब्रस टु ब्रस माई टिथ, टु ब्रस माई टिथ। यस्तै गरी 6, क्यान यु टेल मी इफ देयर इज ब्याङ्क नियर हियर। है, यहाँनिर कस्तो नमिलेको जस्तो भयो। ब्याङ्क भनेको त काउन्टेबल हो, सिङ्गुलर काउन्टेबल। अब ब्याङ्कको अगाडि के आउने भयो, अ र एनमा अ आउने भयो। सो के चाहिँ भयो त, क्यान यु टेल मी इफ देयर इज अ ब्याङ्क नियर हियर भनेर चाहिँ भयो है। यहाँनिर अ हामीले राख्यौँ। 7, माई ब्रदर वर्क्स फर इन्सुरेन्स कम्पनी। अब इन्सुरेन्स कम्पनी भनेपछि काउन्टेबल गर्न त सकियो नि। मेरो ब्रदर चाहिँ एउटा इन्सुरेन्स कम्पनीमा काम गर्ला, दुईवटामा गर्ला, त्यो त अनकाउन्टेबल छैन। अब इन्सुरेन्ससँग के आउँछ त, इन्सुरेन्स भनेपछि एन आउँछ। त्यस्तै भएर के हुन्छ, माई ब्रदर वर्क्स फर एन इन्सुरेन्स कम्पनी। ठिक छ। 8, आई डोन्ट लाइक भोइलेन्स। अब भोइलेन्स भनेको काउन्टेबल हो कि अनकाउन्टेबल हो, अनकाउन्टेबल हो। अब अनकाउन्टेबलसँग केही पनि आउँदैन, यो ठिक छ। 9, वेन वी वेयर इन रोम वी स्टेड इन बिग होटल। यहाँनिर पनि भएन। यसमा के हुन्छ त भन्दा अगाडि डट वी स्टेड इन अ बिग होटल, यहाँनिर अ छुट्यो। When we were in Rome, we stayed in a big hotel. 10, if you have problem, I will try and help you. अब if you have a problem, यहाँनिर अ छुट्यो। Problem, I will try and help you. 11, I like your suggestion. It's interesting idea. अब यसमा इन्ट्रेस्टिङसँग के आउँछ, एन आउँछ। It's an interesting
आइडिया अब आइडिया त गर्न सक्यो नि त हैन आइडिया अब केही काम गर्ने होला केही काम नगर्ने होला एकदमै राम्रो आइडिया छ गर्न सक्यो नि त सो इट्स एन इन्ट्रेस्टिङ आइडिया टु वर्ब क्यान यु स्मेल पेन्ट भनेको छ यो ठिक छ 13 आई लाइक भलिबल इट्स गुड गेम यहाँनिर मिस्टेक भयो के मिस्टेक भयो त इट्स अ गुड गेम 14 Lisha doesn't usually wear jewelry. Lisha doesn't usually wear jewelry. यो ठिक छ 15 Jane wasn't wearing Jane was wearing beautiful necklace. अब beautiful necklace भनेपछि अब घाँटीमा लगाउनु त एउटा मात्रै होला नि त अथवा दुईटा नै लगायो होला लाइक इट इज काउन्टेबल हैन तर नेक्लेस छ ओके भनेपछि Jane was wearing a beautiful necklace 16 Does this city have airport? अब एयरपोर्ट एउटा सहरमा कतिवटा एयरपोर्ट होला त गन्न सकिँदैन काठमाडौँ सहरमा कतिवटा एयरपोर्ट छ एउटा छ है गन्न सक्यो अनि एयरपोर्टसँग के आउँछ एन आउँछ सो डज दिस सिटी have an airport भनेर भयो है ल हामीले यसरी गर्यौं अब हामी अगाडि बढौं अगाडि बढ्दाखेरि के छ त भन्दाखेरि complete the sentences using the following words use a अथवा an where necessary a अथवा an कता नेसेसरी हुन्छ युज गर्नु पर्यो अब नेसेसरी भन्नुको मतलब अब हामीलाई थाहा छ त a र an केमा युज हुन्छ त सिंगुलर काउन्टेबल नाउनमा मात्रै युज हुन्छ अरुमा युज हुँदैन भन्ने कुरा थाहा छ त अब अनकाउन्टेबलमा गरेर भयो त भएन नि अब यहाँनेरि गरौँ ल 1 मा के गरेको छ त द रोड इज क्लोज्ड देयर has been an accident गरेर एक्सिडेन्टलाई यसरी काटेको छ 2 listen can you hear music के हो त अनकाउन्टेबल हो और एन लाग्ने भएन 3 I couldn't get into the house I didn't have अब घरभित्र जानको लागि की चाहियो यहाँ की छ I didn't have a key भनेको काउन्टेबल सिंगुलर काउन्टेबल त्यही भएर मैले अ राखेँ 4 It's very warm today why are you wearing अब यस्तो गरिम छ तिमीले किन कोट लगाइराखौ why are you wearing a coat किनकि कोट भनेको सिंगुलर काउन्टेबल हो मैले अ राखेँ 5 Would you like ... in your drink Would you like ice in your drink अब आइस त गर्न मिल्छ भन्नु होला नि त हैन आइस क्यूब गर्न मिल्छ आइस गर्न मिल्दैन ठीक छ Would you like ice in your drink ठीक छ यो अनकाउन्टेबल हो 6 Are you hungry have ... हैन Are you hungry भनेर केही खाऊ भनेर दिएको रहेछ एक्सक्लेमेसन छ यहाँनिर खानेकुराको नाम के छ बिस्किट छ Have a biscuit Are you hungry have a biscuit 7 Our lives would be very difficult without के भएन भने एकदम डिफिकल्ट हुन्छ होला त यसो माथि हेरौँ त ब्लड भएन भने हुन्छ तर ब्लड भन्दा पनि इलेक्ट्रिसिटी अहिले त इलेक्ट्रिसिटी बरु ब्लड नहुँदा बाँचिन्छ इलेक्ट्रिसिटी नहुँदा बाँच्नलाई मुस्किल छ हैन हो इलेक्ट्रिसिटी प्लस यो के हो त अनकाउन्टेबल हो 8 Excuse me can I ask you ... छ Excuse me can I ask you question अब क्वेशन भनेको के हो त काउन्टेबल Can I ask you a question 9 I am not ready yet Can you ... please Can you wait a moment please ठ्याक्कै माथि छ moment Can you wait a moment please 10 The heart pumps ... through the body के त ब्लडलाई काउन्ट गर्न मिल्छ त बरु अब त्यो पिन्ट भन्छ के अरे हैन 1 पिन्ट 2 पिन्ट भनेर चाहिँ गर्न मिल्छ तर कतिवटा ब्लड मिल्छ त मिल्दैन ओके 11 We can't delay much longer we have to make अब यहाँ दुईटा बाँकी छ इन्टरभ्यु र डिसिजन नै हो We have to make अब डिसिजन गर्ने भनेपछि दुई तीनटा डिसिजन कहिले हुन्छ त जहिले पनि एउटा डिसिजन हुन्छ We have to make a decision soon 12 I had ... for a job yesterday
इट वेन्ट क्वाइट वेल भनेर भनेको रहेछ। अब इन्टरभ्यू बाँकी छ, इन्टरभ्यू मैले नि काटेँ। ओके, आई ह्याड एन इन्टरभ्यू फर अ जब yesterday. It went quite well भनेको छ। ओके, अब लास्ट वान है त। लास्टमा के छ त भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस युजिङ द फलोइङ वर्ड्स। समटाइम्स द वर्ड्स निड्स टु बी प्लुरल, कहिलेकाहीँ प्लुरल हुनु पर्दो रहेछ। समटाइम यु निड टु युज अ अथवा एन। अब मैले माथिको दुईटामा भनिसकेँ, अ र एन केमा युज हुन्छ त भन्नुहोस्, सिङ्गुलर काउन्टेबल नाउन। सिङ्गुलर काउन्टेबल नाउन छैन भनेदेखि अ अथवा एन युज हुँदैन। अब यहाँनिर के भनेको छ, कुनै कुनैमा चाहिँ प्लुरल बनाउनु पर्छ, प्लुरल बनाउनु पर्ने छ भने चाहिँ बनाएर लेख है भनेर भनेको छ। ल, हामी गरिहाल्छौँ। ल, आई ह्याड अ क्यामेरा विथ मी बट आई डिडन्ट टेक एनी पिक्चर्स भनेको छ। 2, देयर आर 7 ... इन अ विक। देयर आर 7, अब 7वटा हप्तामा के हुन्छ त, दिन नै हुन्छ। देयर आर 7 days इन अ विक। 3, अ भेजिटेरियन इज अ पर्सन हु डजन्ट इट। भेजिटेरियन भनेको के हो त, मासु नखाने मान्छे। हु डजन्ट इट मिट। यस्तै गरी 4, आउटसाइड द सिनेमा देयर वाज ... अफ पिपल वेटिङ टु सी द फिल्म। देयर वाज, यहाँनिर ठ्याक्क क्यु भन्ने कुरा छ, हेर्नुहोस् त, देयर वाज क्यु। अब क्यु त गर्न सकियो नि त, कतिवटा क्यु लागेको। देयर वाज अ क्यु अफ पिपल वेटिङ टु सी द फिल्म। 5, आई एम नट गुड एट टेलिङ। म जोक भन्नको लागि खासै राम्रो छैन। आई एम नट गुड एट टेलिङ जोक्स। यहाँनिर एस थप्नु पऱ्यो, प्लुरल। 6, लास्ट नाइट आई वेन्ट आउट विथ सम, साथीहरूसँग। विथ सम भनेपछि फ्रेन्ड्स, विथ सम फ्रेन्ड्स अफ माइन। 7, देयर वेयर भेरी फ्यु ... इन टाउन टुडे। द स्ट्रिट्स वेयर अलमोस्ट एम्प्टी। देयर वेयर भेरी फ्यु, अब मान्छेहरू, देयर वेयर भेरी फ्यु people in the town today. The streets were almost empty. 8, I'm going out for a walk. I need some fresh, अब बाहिर जाने भनेपछि हावै चाहियो त। I need some fresh air. एयरको कहिले प्लुरल हुन्छ त, हुँदैन नि, किनकि त्यो अनकाउन्टेबल छ। 9, Paul always wants things quickly. He doesn't have much. अब चाँडै चाँडै मान्छे, चाँडै चाँडै काम गर्ने मान्छेको धैर्यता हुन्छ त। हो, यहाँनिर धैर्यताकै कुरा रहेछ। ओके, Paul always wants things quickly. He doesn't have patience. He doesn't have patience. 10, I think it's going to rain. Do you have, अब तिमीसँग अम्ब्रेला छ, I could borrow भन्नु पर्यो। अब अम्ब्रेला के हो त, काउन्टेबल हो। अम्ब्रेलासँग के आउँछ त, एन आउँछ। हामीले ए एन्ड द भन्ने आर्टिकलको भिडियोमा गरेका छौँ है। अ कुनमा आउँछ, एन कुनमा आउँछ, द कुनमा आउँछ भने त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। 11, हाउ मेनी ... क्यान यु स्पिक। अब कतिवटा ल्याङ्ग्वेज बोल्न सक्छौ त भनेपछि हाउ मेनी ल्याङ्ग्वेजेस क्यान यु स्पिक। आवर फ्ल्याट इज भेरी स्मल। वी डोन्ट ह्याभ मच। अब हाम्रो लास्टमा ल्याङ्ग्वेज पनि भइसक्यो, अम्ब्रेला पनि भइसक्यो, स्पेस बाँकी छ ल। वी डोन्ट ह्याभ मच स्पेस है। ल, यसरी हामीले गऱ्यौँ। यसमा खासै त्यस्तो नबुझिने केही छैन। अब यसको पार्ट 2 पनि छ, अनि पार्ट 2 को एक्सर्साइज पनि छ। तपाईँले सबै हेर्नुभयो भनेदेखि काउन्टेबल र अनकाउन्टेबलमा तपाईँलाई केही गाह्रो हुँदैन है। ल, अझै केही गाह्रो भयो भने हामी छौँ, तपाईँले हामीलाई भन्न सक्नुहुन्छ फोन गरेर। तल डिस्क्रिप्सनमा फोन नम्बर दिएको छ, त्यसमा पनि फोन गरेर भन्न सक्नुहुन्छ। त्यस्तै गरी कमेन्टमा पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।